धन्यवाद संघीय विद्यार्थी यूनियन तेस्रो राष्ट्रीय महाधिवेशन उद्घाटन सत्र का उद्घोषक लिम्बुवानी सम्भाव्य बोकेका विशेषतया तेर्पुङ जिल्ला का युवा विद्यार्थी नेता सेसेहाङ चोङबाङजी र यस कार्यक्रमका सभाध्यक्ष तथा संघीय विद्यार्थी युनियन का अध्यक्ष र अस्ति भर्खरैको चुनावमा सिङ्गो पाँचथर जिल्लाबाट फुकुरी चुनाव चिन्ह लिएर यो मञ्चको तर्फबाट पाँचथर जिल्लाबाट प्रतिनिधि सभाका युवा उम्मेदवार हाम्रो सागर केरुङजी तपाईँ हामीले नै डाप सहितको खुकुरी चुनाव चिन्हमा भोट हालेर सारा लिम्बुवानी जनता कम्बानी जनताहरूले सभासद बनाइएका तपाईँकै मतले सभासद हुनुभएका हाम्रा सङ्घीय मञ्चका उपाध्यक्ष तथा माननीय सांसद विष्णु तुम्बाम्फेजी र अन्य सम्पूर्ण उपाध्यक्ष महासचिव उपमहासचिव सचिवजी सबै नेताहरू र यो कार्यक्रमलाई सफल बनाउन सहभागी हुन विशेष गरेर असान एकदमै टाढो पछाङ हुम्ला जुम्लाबाट आउनुभएको 10 जना साथीहरू आउनुभएको छ खसानबाट उहाँहरूले चाहिँ आफ्नो कुरा भलै बद्ध सत्रमा राख्दै हुनुहुन्छ मधेसबाट आउनुभएको छ 10 जना एकदम राम्रा राम्रा विद्यार्थी साथीहरू उहाँहरू र सबै अन्य क्षेत्रबाट आउनुभएका प्रतिनिधि तथा पर्यवेक्षक र छिमेकी जिल्लाबाट आउनुभएका सङ्घीयवादी पहिचानवादी लिम्बुवान प्रेमी यो देशलाई परिवर्तन गर्न चाहने तपाईँ आदरणीय जनसमुदायहरू आदरणीय हाम्रा पत्रकार मित्रहरू सुरक्षाकर्मी मित्रहरू कवि कलाकार मित्रहरू यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट सङ्घीय लिम्बुवान मञ्च सङ्घीय कम्बुवान मञ्चको तर्फबाट र सङ्घीय विद्यार्थी युनियनकै तर्फबाट पनि यहाँहरू सबैलाई अभिवादन गर्न चाहन्छु जय किराँत जय लिम्बुवान जय मधेस जय खसान जय तामाङ सालिङ जय मगरा जय शेर्पा जय नेवा जय तमवान जय थरवट जय मधेस र जय शिल्पी प्रदेश जय 10+1 प्रान्त भन्न चाहन्छु स्वीकार्नुहोस् सेवा र नमस्ते जय लिम्बुवान मित्रहरू सबैभन्दा पहिले आज यो यति भव्य रूपमा सङ्घीय विद्यार्थी युनियनको तेस्रो राष्ट्रिय महाधिवेशन हुन गइरहेको छ म हाम्रो सङ्घीय विद्यार्थी युनियन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु यति राम्रो कार्यक्रम यहाँले व्यवस्थापन गर्नुभयो लिम्बुवानहरू पहिचानवादीहरू हराए कि के हो भन्ने बाहिर हल्ला खोजिरहेको बेलामा होइन लिम्बुवानहरू पहिचानवादीहरू यो सङ्घीय मञ्च भन्ने चिज त झन् तरभरि एउटा गाउँ गाउँमा सङ्गठित हुँदै रहेछ भन्ने जो एउटा यहाँले देखाउनु भयो आजको यो कार्यक्रम उपस्थितिले म सम्पूर्ण सङ्घीय विद्यार्थी युनियनलाई हार्दिक धन्यवाद दिन चाहन्छु र देशभरिका विद्यार्थीहरू बसेर एउटा राम्रो कार्य समिति बनोस् बनाउनुहोस् बन्द सत्रबाट भन्ने पनि म अग्रिम यहाँलाई शुभकामना दिन चाहन्छु मित्रहरू आदरणीय दाजुभाइ दिदीबहिनीहरू यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च जसको 10 वटा तारा भएको एउटा झन्डा छ 11 वटा तारा भएको झन्डा छ त्यो 10+1 हो त्यो झन्डा मगरको पनि हो त्यो तमवानको पनि हो सबैको हो हामी नेवाको पनि हो सबै हामी क्षेत्रीको पनि हो बाहुनको सबै हाम्रो झन्डा हो 10+1 भन्ने र यसरी नै लिम्बुवान मञ्च खम्बुवान मञ्च फरवर्ड मञ्च भनेर त्यसैभरि एउटा जादो बिछाउन कोसिस गरिरहेको यो राजनीतिक दल हो साँच्चै भन्यो भने यो देशलाई चुस्ने लुटेराहरूको विरुद्धमा लड्नको लागि शान्तिपूर्ण आन्दोलन मचाउनको लागि अगाडि बढाउनको लागि संगठित गर्दै गरिएको यो एउटा पार्टी हो यसमा तपाईँहरू ढुक्क हुनुहोस् मित्रहरू तपाईँहरू ढुक्क हुनुहोस् र यही मञ्चबाट म यही ग्यासबाट यही माइकबाट सारा देशलाई भन्न चाहन्छु हामी लड्न चाहन्छौँ र यो देशलाई लुट्ने तत्त्वहरू तपाईँहरू पनि तयारी गर्दै गर्नुहोस् हाम्रो पनि तयारी चल्दैछ पर्खनुहोस् ओलीजी प्रचण्डजी शेरबहादुरजीहरू 1-1.5 वर्षभित्रमा यस्तो
आन्दोलनको तपाईँको ठुलो तपाईँले उम्रेको त्यस पनि छ। यस्तो आन्दोलन नेपालमा कहिले भएको थिएन जो नेपालमा हुन तयारी गरिरहेका छौँ। हामी 24 घन्टामा हामी 24 घन्टा बचिरहेका छौँ। तपाईँ लेखेर राख्नुहोस् मञ्चको अध्यक्ष कुमार लिङ्गेनको तर्फबाट यो ऐलान भयो, यो उद्घोषण भयो, हामीलाई समय धेरै चाहिँदैन, 1-1.5 वर्षभित्रमा नेपालमा अहिलेसम्म नभएको आन्दोलन कसरी यो 10+1 मा आगो बढ्दो रहेछ हामी देखाउन चाहन्छौँ। मित्रहरू, हामीले बारम्बार भनेको मान्छेको जीवन छोटो छ, एउटै रिङ रोडमा गाडी घुमाएर घुमाएर अलु बजाउनु हुँदैन। राजनीति भनेको त्यो होइन। काङ्ग्रेस आउँछ, एमआलएको विरोध गर्छ, कम्युनिस्टको विरोध गर्छ, हामी त मूल्य वृद्धि गर्दैनौँ भन्छ। काङ्ग्रेसको सरकार भन्छ वाक्कै मूल्य वृद्धि हुन्छ। अनि फेरि कम्युनिस्टहरू आउँछ, हामी काङ्ग्रेस जस्तो होइन, राम्रो काम गर्ने, हामी त राष्ट्रवादी भन्छ। अरे उसको सरकार भन्दा त उ त नाम्रै हुन्छ। अनि यहाँ यातायात मजदुरको साथीहरू, तपाईँहरू धेरै कोही काङ्ग्रेसमा हुनुहुन्थ्यो होला, कोही कम्युनिस्टमा हुनुहुन्थ्यो होला। कम्युनिस्टको सरकार बन्यो, बहुमतको सरकार बन्यो, के र हुन्छ भनेर सोच्नु पनि होइन। अस्तिको के सिन्डिकेट के आन्दोलनमा त हानु नि पुलिसले लाप्पाले तपाईँलाई होइन राम्ररी देख्नुभयो नि त। अनि अहिले पेट्रोल बढाउँदैछ होइन, यो त सुरुवात मात्रै हो। ए यो एमाले र माओवादीको सरकार 5 वर्षको अन्तमा पेट्रोल 150 लिटर भएन, रुपियाँ भए बनाएनन् भने म राजनीति छोडिदिन्छु, यहाँसम्म पुग्छ। सङ्ख्या मात्रै हो, तपाईँ त्यसको लागि मरिवर्ती गरिरहनु भयो। त हामीले यो निर्माणले यो मञ्चले भनेको हामी यस्तो राजनीति नगरौँ, जनतालाई झुक्याउने, फेरि पनि जनतालाई छक्याउने हामी राजनीति नगरौँ, नयाँ खालको सोच नयाँ खालको विचारसहित अगाडि बढाउँ भन्ने हाम्रो कुरा हो। त्यसमा हामीले समानुपातिक भनिरहेका थियौँ। दमकको नगर मेयर जित्नु भयो, इटलीको जित्यो, धरानको मेयर जित्यो, के गर्छु भने नि मेयरले केही गर्नु पनि सक्दैन नि। यो धरानको टोइलेट मैले हेरेको यो 20 वर्षदेखि त्यही छ छुवाउने कुरा हो। यत्रो धरानमा प्रत्येक घर 1.5 करोड 2 करोड 3 करोडको घर छ, अनि धरानको गुच्चुमा भएको सार्वजनिक टोइलेट चाहिँ त्यो त्यहाँभित्र पसिसक्नु छैन। सद्य मान्छे पसेर निस्क्यो भने बिटी हस्पिटल पुऱ्याउनु पर्ने हुन्छ, छुवाउने कुरा हो। मेयरले केही गर्न सक्दैनन्, न इटलीकोले सक्छ न धरानकोले सक्छ। किन भन्दा यसमा निर्वाचन प्रणाली खराब छ। यहाँ एमालेको नयाँ मेयरले जित्यो होला तर हार्ने भोटहरू जोड्नुहोस् त, काङ्ग्रेसको लिम्बुवानको अनि अरू सबै भोट जोड्नुहोस् त, हार्ने अर्को भोट बढी छ, जित्नेको भोट कम छ, अन्त जितेको कसरी लागू हुन्छ। दमकै कुरा ल्याउँ, दमकमा जो मेयर भयो के निकै फुलफुल गर्यो, उनले केही गर्न सक्दैन। किन भन्दा जो हारे हारेको हार्नेहरूको भोट बढी छ, जित्नेको भोट कम छ, अनि कम भोट चाहिँ कसरी बढी भोटलाई चाहिँ राज गर्न सक्छ, न त्यो सिद्धान्तले मिल्छ, न त्यो एउटा कुनै तरिकाले पनि मिल्दैन, अनि ऊ पछाडि अनि त्यहाँदेखि विकास हुन सक्दैन, पत्याउँदैन नि त। अब यहाँ एमालेको मेयरले जित्यो होला तर उसको विपक्षमा रहेका पार्टीहरूको भोट जोड्यौँ उनीहरू बढी हुन्छ, अनि मेयरले भनेको पत्याउँछ, अनि फोक्सन बस्छन्, 5 वर्ष सिद्धिन्छन्, जो जागिर राम्रो खान्छन्, उसले 5 वर्ष जागिर उसको राम्रो चल्छ, त्यति हो, गाडी चढ्छन् त्यति हो। त्यस कारणले गर्दा दाजुभाइ दिदीबहिनी, यो चुनाव प्रणाली अन्त्य गरेर समानुपातिक चुनाव प्रणाली सबैले, एमालेले पनि 25 सदस्यको लागि उठाउने, काङ्ग्रेसले उठाउने, माओवादीले उठाउने, राप्रपाले उठाउने, लिम्बुवाले उठाउने, अनि त्यो सदस्यहरू मध्येबाट अर्को चुनाव गरेर फेरि मेयर चाहिँ बनाउने हो। यस्तो भयो भने चाहिँ वास्तविक बहुमतको चाहिँ मेयर बन्छ, हो त्यही हो समानुपातिक चुनाव प्रणाली भनेर। त्यसैको लागि हामी लड्यौँ। हाम्रो यहाँ फोटो हुनुहुन्छ हाम्रो आदरणीय सहित राजकुमार आङ्गेम्बे, आदरणीय सहित अनिल तामाङ विचाराहरू विद्यार्थी हुनुहुन्थ्यो, हाम्रै मञ्चको आह्वानमा उहाँहरू सही हुनुभयो समानुपातिकको लागि। काङ्ग्रेसले एमाले माओवादी सबै त्यो संयुक्त सरकार थियो लाग्छ मलाई, त्यही गोली ठोक्नेमा, तर समानुपातिको लागि हामीले लड्यौँ र पछि समानुपातिकबाट अब उहाँहरू सभासद भइराख्नु भएको छ, खाइराख्नु भएको छ, हेरिरहेका छौँ। तर त्यो एक दिन इतिहासले यसको मूल्याङ्कन गर्नेछ मित्रहरू। र हामीले बारम्बार भन्यौँ लोकल कुराहरूलाई महत्त्व दिउँ। अब अहिले ठुलो डिपार्टमेन्ट स्टोर खोलेको छ, अहिले नेपालमा केही कुराको होडबाजी छ भने डिपार्टमेन्ट स्टोर खोल्ने,
त्यहाँ गोर्खा थियो भागवती आयो सेल्सबेरी आयो भोलि पछि के बेरी आउँछ अर्को के आउँछ मान्छेभन्दा धेरै अहिले डिपार्टमेन्ट स्टोर छ यो कम्पिटिसन अब गोठगाउँमा हुन्छ अब पिराचोमा डिपार्टमेन्ट अनि माथि लेकाङमा पाँच छवटा अनि माथि भेकलाजाउमा के खोल्ने भन्दा डिपार्टमेन्ट स्टोर खोल्ने कम्पिटिसन त्यो डिपार्टमेन्ट स्टोरमा गएर हेर्नुहोस् नेपालमा बनेको एउटा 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 सामान पनि त्यहाँ केही छैन अनि यो देशको अर्थतन्त्र चल्छ यस्तो नगरौँ हामीले भने कम्तीमा केही गरौँ आइफोन एप्पलको आइफोन भन्ने बित्तिकै त्यो आइफोन त चाइनामा बन्छ तर पनि आइफोन भन्ने बित्तिकै अमेरिकालाई सम्झिन्छ नोकिया भन्ने बित्तिकै हङ्गेरीलाई सम्झिन्छ वाई अहिले वाईको मोबाइल वाई भन्ने बित्तिकै चाइनालाई सम्झिन्छौँ टोयोटा गाडीहरू टोयोटा गाडी भन्ने बित्तिकै जापानलाई सम्झिन्छौँ सामसुङ मोबाइल भन्ने बित्तिकै दक्षिण कोरियालाई सम्झिन्छौँ टाटा गाडी भन्ने बित्तिकै इन्डियालाई सम्झिन्छौँ हो त्यस्तै एउटा विश्वमा पहिचान दिन सक्ने हामीले पनि केही काम गरौँ न यो जमिनमा उम्रिएको केही चिज भनौँ न त्यसको लागि त पहिचानको कुरा गर्नु पर्यो नि सबै देशले एउटा पहिचान बनाएको छ सामसुङ मोबाइल भन्ने बित्तिकै त्यो दक्षिण कोरिया हो आइफोन भन्ने बित्तिकै अमेरिका हो वाइको मोबाइल भन्ने बित्तिकै चाइना हो टाटा गाडी भन्ने बित्तिकै इन्डिया हो संसारमा आफ्नो पहिचान छ हामीले त्यो पहिचान झल्किने गरी के काम गर्न सक्यौँ अहिले लडाइँ यसकै हो ठिक छ हाम्रो यहाँ बिपी हस्पिटल छ गोपाल काम हो जो बिपी हस्पिटल यहाँ ल्याउनुको लागि हाम्रो हजारौँ बुढाहरू मर्नुभयो हाम्रो हजारौँ आमाहरू सिक्नु पुछिएको छ तर कम्तीमा बिपी हस्पिटल ठिकै हुन्थ्यो त्यहाँ बिपी हस्पिटल एन्ड एक्स ब्रिटिस एक्स गोर्खा हस्पिटल मात्रै थप्दा पनि हुने हो नि त तर कति सोचाइ साङ्गुरो भएर आयो होइन ल बिपी एउटा यो देशको नेतै हुन् त बिपी एन्ड बिपी एन्ड एक्स गोर्खा हस्पिटल भन्दा त्यो के बिग्रिन्थ्यो अनि कति सानो सानो सोचाइले यो देश अगाडि बढिरहेको छ नि चल्छ हो अहिलेसम्म त पेलेको छ अहिलेसम्म त जनताहरू ओलीको भत्ता जो प्रचण्डजीको भत्ता मजाक कहिले शेरबहादुर ओलीजीको मजाकले अहिलेसम्म जनता ढुङ्गुल भएको छ तर जनताले बुझेको दिन त्यो बिपी हस्पिटलको साइनबोर्ड च्यातचुत बनाएर फाल्छ कि फाल्दैन टाढो छैन त्यो टाढो छैन जनतालाई मजाक नखेल्नुहोस् आउँछ त्यो दिन जस्ट वेट है पर्खिनुहोस् एक दुई वर्ष पर्खिनुहोस् यो सबै कुरा हुन्छ हाम्रै पालामा हुन्छ यो सबै हुन्छ त्यसकारण गर्दा मित्रहरू बिपीको हस्पिटल बिपी हस्पिटलमा एमबिबिएस विद्यार्थीहरू पढ्छन् अनि धरानकै यहाँका नेवारका छोराछोरी यहाँका बाहुनका यहाँका लिम्बू राईका छोराछोरीहरू चाहिँ कति प्रतिशत त्यहाँबाट डक्टर पढ्दैछन् सवाल यो कुरा हो क्या अनि पढ्ने यहाँ धरानमा बिपी हस्पिटल अनि विद्यार्थी आउने फेरि काठमाडौँबाट यो हुन सक्दैन लोकललाई मान्यता दिनु पऱ्यो क्या अहिले संसार चलेको लोकल कुराले हो लोकल एकदम र यो पहिचान भनेको लिम्बूले खोलेको चिज त्यही हो यहाँ यहाँको ठाउँमा यहीँका मान्छेले जागृत पाउनु पऱ्यो यहीँका मान्छेले स्थान पाउनु पऱ्यो र एकदम लोकल कुरा कुराहरूलाई प्रमोट गर्नु पऱ्यो बढाउनु पऱ्यो र भागवती डिपार्टमेन्ट स्टोरमा कम्तीमा आधी सामान नेपालमा बनेको चिजहरू बन्नु पऱ्यो आउनु पऱ्यो त्यसको लागि लडाइँ हो नि अनि त्यसको लागि युवाको कुरा उठाउन जरुरी छ तपाईँको सिद्धान्त रुसमा जन्मेको लेनिनको फोटो बोकेर हिँड्नुहुन्छ चाइनामा जन्मेको माओको फोटो बोकेर हिँड्नुहुन्छ अनि भागवतीमा यहाँको आदि सामान चाहिँ यहाँको होस् भन्दा त्यो कल्पना सम्भव कुरा हो त्यो हुन सक्दैन त्यसले गर्दा मित्रहरू सङ्घीय मञ्चले सङ्घीय लिम्बूले एकदमै नयाँ विचार यहाँ दिमागमा चेन्ज भएर अगाडि जानुपर्छ हामी भन्दैछौँ मसँग हामीसँग समय धेरै छैन म केही उदाहरणमा मात्रै भन्न चाहन्छु सबैले समाजवाद भन्छ प्रचण्ड पनि समाजवाद अरे ओली पनि समाजवाद शेरबहादुर देउवाजी पनि समाजवाद संविधानमै लेखेको छ अबको नेपाल संविधान उन्मुख अरे म सबै यहाँ आदि अनि यहाँ धरान भनेको एउटा शिक्षित ठाउँ पनि हो पत्रकार साथीहरू पनि हुनुहुन्छ यो भनेको एउटा धेरै क्याम्पस लेक्चर सरहरू पनि हुनुहुन्छ यदि यहाँ भनेको एउटा कुरा सोध्छु त सबै पार्टीहरूले समाजवाद समाजवाद भन्दै जनतालाई अल्मलाइरहेका छन् त हाम्रो एउटा क्वेसन छ समाज चाहिँ कसरी बन्छ समाज चाहिँ माथि बेलुन फुकेर आकाशमा झुन्ने जस्तो हो समाज भनेको कि मेवाको फल फले जस्तो हो समाज समाज कसरी बन्छ
भित्रहरु उहाँले यसबारेमा स्पष्ट हुनु समाज भनेको समुदायहरु मिलेर बन्छ लिम्बू राई गुरुङ मगर क्षेत्री बाहुन भिमाल सबै मिलेर चाहिँ समाज बन्छ समुदाय मिलेर कम्युनिटी चेन्ज टु सोसाइटी समुदायहरु मिलेर समाज बन्छ अनि त्यो समुदायको बारेमा नसोच्ने अनि समुदाय समाजवादको गफ गरेर जनतालाई झुक्याउने तपाईँ नेताहरूलाई पक्नुहोस् जनताले बुझेको दिन नै तपाईँलाई कस्तो कारवाही गर्छ हे विभिन्न पार्टीका नेताहरू पर्खिनुहोस् एक दुई वर्ष पर्खिनुहोस् समाजवाद समाजवाद भन्ने अनि समाज बन्ने जुन तत्त्व भनेको लिम्बू हो नि त राई हो नि त गुरुङ मगर तामाङ हिमाल छेत्री बाहुन हो नि त यिनीहरू भनेको इट्टा हो त्यो इट्टा इट्टा मिलाएर जसरी घर बन्छ जात जात मिलेर समाज बन्छ समाजवादको कुरा गर्नेहरूले त्यो जात र समुदायको उन्नति प्रगतिको बारेमा भन्ने कि त भन्ने हाम्रो होइन एउटा क्वेसन छ त्यसैले सङ्घीय मञ्चले भनेको छ समाजवाद होइन सङ्घीय सामुदायिक समाजवाद हो यस्तो समाजवाद बनाऊ यस्तो समाजको निर्माण गरौँ हामी जहाँ राई लिम्बू गुरुङ मगर छेत्री बाहुन कसैले कसैलाई षड्यन्त्र गर्दा पनि बाहुनलाई पछि पार्न नसकिने जम्मै लिम्बू एक हुँदा पनि बाहुन पछि नपर्ने जम्मै बाहुन एक हुँदा पनि लिम्बू कहिले पनि पछि नपर्ने जम्मै राई एक हुँदा पनि तामाङ पछि नपर्ने यस्तो काम गर्दा समर्थन बढाउनु त्यो मात्रै त्यसले गर्दा नेपाललाई शान्ति र विकासमा ल्याउँछ भन्ने नै सङ्घीय मञ्चको एउटा फराकिलो एउटा सैद्धान्तिक दायरा लिएर हामी अगाडि बढेको कुरा म यहाँ राख्न चाहन्छु मित्रहरू हामीले उठाइरहेको पहिचानको कुरा भनेको के हो तपाईँको भारतमा हेर्नुहोस् महाराष्ट्र मराठीहरू बिहारीहरू हिजो त्यहाँ द्रविडहरूको राज्य थियो त्यतिखेर हामी बिहारीहरू थिए त्यस पछाडि त्यहाँ बौद्धिक बुद्ध धर्मको एउटा साम्राज्य आयो बिहारको नालन्दा भन्ने ठाउँमा आजभन्दा 1200 वर्ष अगाडि संसारको सबैभन्दा ठुलो बौद्ध विश्वविद्यालय बन्यो त्यो बौद्ध बिहारको नामबाट त बिहार भएको तर हामी चाहिँ कालो देख्ने चाहिँ बिहारी भन्छौँ तर वास्तवमा हाम्रै बुद्धको नामबाट त्यो बिहार त रहेको हो नि त त्यहाँतिर ध्यान छैन गहिरो चिन्तनमा छैन नि त हामी नेपालीहरूको त किनभने ओलीले प्रधानमन्त्री जस्तो मान्छेले हिजो के भने प्रधानमन्त्रीजी पेट्रोलको भाउ किन बढ्यो भन्दा उसले के कथा सुनाए उहिले म सानो हुँदा त 90 रुपियाँ तोला सुन्थ्यो उनको उत्तर कति साह्रो जोकर यस्तो एउटा जोखिम जोकर मान्छेको नेतृत्वमा छ सायद योभन्दा दुःख लाग्दो कुरा केही होइन यो देशको लागि तपाईँले जोड्दै थिए त्यहाँ बिहारको कुरा हाम्रै बुद्ध धर्मको धेरै बिहारहरू थियो बिहारमा अनि त्यसको नाम नै बिहार भयो अहिले हामी यहाँ र बिहारी भन्छौँ त्यो होइन बुद्ध धर्मको त्यहाँ बिहारहरू थियो पछि पहिले त्यहाँ द्रविडको शासन थियो र पनि बिहारी थिए हिन्दूको शासन आयो त्यहाँ पनि बिहारी थिए बुद्धको शासन आयो त्यहाँ पनि बिहारी थिए पछि मुगल के अरे मुस्लिमहरू आए बिहारी थिए अङ्ग्रेजहरू आए बिहारी थिए र अहिले गान्धीहरू र अहिले मोदीहरू आएर पनि बिहार छ त्यो बिहार भन्ने चिज सशासक परिवर्तन भए पनि त्यो हल्लिँदैन यो लिम्बुवान भनेको उहिले लिम्बुवान थियो त्यसपछि 1660 यो विजयपुरमा सेम लोकलहरू मकनपुरबाट आए र पनि लिम्बुवान थियो त्यसपछि साराहरू आए गोर्खालीहरू त्यसपछि पनि लिम्बुवान थियो त्यस पछाडि अहिलेको ज्ञानेन्द्र आए र पनि लिम्बुवान थियो अहिलेको अलि प्रचण्डहरू आएका छन् लिम्बुवान छ र भोलि पनि लिम्बुवान रहन्छ हामीले बारम्बार भन्दैछु मित्रहरू चिन नरहन सक्छ है भोलिको दिनमा किनभने जबरजस्ती चिन त रहेको हो उसको वरिपरि मिसाइल फिट गरेर आर्मी पुलिस राखेर चिन भएको भारतको वरिपरि हेर्नुहोस् न सेना राखेर अमेरिकाको वरिपरि ऱ्याडरै ऱ्याडर राखेर भोलि अमेरिका नरहन सक्छ भोलि चिन नरहन सक्छ भारत नरहन सक्छ नेपाल नरहन सक्छ तर नेवा राज्य भन्ने छ नि त्यो चाहिँ 10,000 वर्ष थियो र अब 1,00,000 वर्षसम्म हुन्छ क्या त्यो त्यस्तो चिज हो भोलि नेपाल नरहन सक्छ भारत नरहन सक्छ चिन नरहन सक्छ अमेरिका रुस नरहन सक्छ त्यतिखेर पनि यो लिम्बुवान खम्बुवान भन्ने चाहिँ अर्को 5,00,000 वर्ष पनि रहन्छ क्या त्यस्तो चिजहरू हो यो पहिचानलाई यो फन्डामेन्टल आइडेन्टिटीलाई यसलाई झगडा गरेर जाउँ र यसलाई झगडा नगरिन्छ र यसको बारेमा एउटा नीति नबनाइन्छसम्म राष्ट्रले
अगाडि उन्नति गर्न सक्दैन भन्ने हाम्रो भनाइ हो। अब के भने हावादारीहरूको पछाडि हामी लागिरहेको छौँ मित्रहरू, यसमा यहाँहरू गम्भीर हुन आग्रह गर्न चाहन्छु। यो पेसे बाहुन कहिले मर्दैन, क्षति कहिले मर्दैन, यसै लिम्बू राई तिमाल तामाङ भुजेल मारवाडी यो जाति मर्दैन हो। शासक परिवर्तन हुन्छ, राजाहरू महाराजाहरू प्रधानमन्त्रीहरू परिवर्तन हुन्छ, तर त्यो समुदाय भनेको बेसिक कुरा हो, सबभन्दा आधारभूत कुरा हो, त्यो मर्दैन हो। त्यसलाई समर्थन गर्ने पहिले नीति आउनु पर्यो, त्यही हो पहिचानको लागि लडाइँ। लिम्बुवाले उठाइरहेको कुरा यही हो मित्रहरू, र यही सवालमा हामीले पहिचान सहितको संहिता भनेर आवाज उठाएको हो। यो धारणामा यहाँलाई थाहा छ, सङ्घीय मञ्च यो दस्ताले झन्डा लिम्बुवाले हामीले सकि नसकि आन्दोलन गऱ्यौँ, कहिले धरानका जनताहरूले हामीलाई सहयोग गर्नुभयो, कहिले यातायात व्यवसायीहरूसँग हाम्रो भेडानी गर्नु पनि पर्यो, तर केही छैन त्यो एउटा आन्दोलन, हाम्रो गुनासो केही छैन। प्रहरी मित्रहरूसँग कहिले मित्रता पनि भयो, कहिले शत्रुता पनि भयो, पत्रकार साथीहरूसँग लिम्बुवान आन्दोलन यहाँसम्म आइपुग्दा कहिले मित्रता पनि भयो, शत्रुता पनि भयो, विभिन्न पार्टीहरूसँग हानहान भयो, आकाकाट भयो, एक चारजना लिम्बुवान भोलिन्थ्यो सहाएर घरमा तपाईँलाई थाहा छ, 64 छेउछाउमा यहाँ हामीले हतियार प्रदर्शन गर्नु पर्यो, त्यतिखेर धान एकदमै आतङ्कित भयो। साँच्चै त्यतिखेर हामी 1000 प्रत्येकको हातमा तरवार लिएर यहाँ उभिएका थियौँ। त्यतिखेरको एउटा इन्स्पेक्टर भाइ डिएसपी भएका रहेछन् जस्तै मलाई काठमाडौँमा भेटे कुमार भाइ, त्यो घटना सम्झेर मलाई अहिले पनि आन्दोलन हुन्छ भन्थे। यहाँमाथि छाता चोकमा पुलिसले अश्रु ग्यास हान्न नसकेर त्यो किनकि साहको एउटा इन्स्पेक्टर भाइ उसले पुलिसको अश्रु ग्यास खोसेर हामीतिर अश्रु ग्यास हानेपछि मात्र हाम्रो मास्क भित्र भयो, त्यो राम्रो गरे पुलिसले त्यो यदि त्यो अश्रु ग्यास हामीले हान्न नसकेको त्यहाँ 2-4 मान्छे मारावार हामी हुन्थ्यो, निश्चित मार्थ्यो, निश्चित मर्थ्यो। त्यो चरण चरणहरू सबै पार गरेर लिम्बुवान आन्दोलन यहाँसम्म हामी आइपुगेका छौँ मित्रहरू। र मैले भने है तर त्यो स्थायी होइन, कसैसँग शत्रुता भए पनि कुनै जातिसँग हाम्रो कुनै शत्रुता होइन, त लिम्बुवान आन्दोलन यहाँसम्म आइपुग्दा बाहुनको विरुद्धमा नेवारको विरुद्धमा आन्दोलन गऱ्यो अरे, मुस्लिमको विरुद्धमा गऱ्यो अरे, कहिले सुन्नुभयो? मारवाडीको विरुद्धमा आन्दोलन गऱ्यो अरे, कहिले सुन्नुभयो? कहिले सुन्नु भएन र कहिले तपाईँले सुन्न पनि पाउनुहुन्न, यो त राजनीति गर्ने हो। म यो कुरा यहाँलाई राख्न चाहन्छु मित्रहरू, यसैले हामीले 10+1 माग्यौँ, जबरजस्ती 7 अहिले थोपरेका छन्, पाइन तुईको 7 थोपरेका छन्, यो हामी मान्दैनौँ भनेर हामीले बारम्बार भनिरहेका छौँ। र अघि हाम्रा नेताहरूले भनिसक्नुभएको कुरा म दोहोऱ्याउँदिनँ, हामीले खुकुरी चुनाव चिन्ह लिएर चुनाव नलिउँ, संविधान हामीले टोटल्ली मानेको होइन, हाम्रो मान्ने सभासद हामीले पठाएका छौँ, हामीले गर्व छ, म धन्यवाद आज दिन चाहन्छु। हामीलाई भोट आउँदा सूर्यलाई भोट हानिया छ, खुकुरीले हानिया छ, रुखलाई हानिया छ, खुकुरीले हानिया छ, हँसी हतौडालाई हानिया छ, खुकुरीले हानिया छ। सबै पार्टीका मान्छेहरूको दिमागमा के रहेछ भने यो लिम्बुवान यो मञ्च यो खुकुरी चिन्ह भन्ने पार्टी चाहिँ अगाडि आइदिए चाहिँ हुन्थ्यो भन्ने चाहिँ सबै जुन जुनै पार्टीमा रहेका साथीहरूमा पनि एउटा यो एउटा भावना चाहिँ रहेछ। त्यसैले गर्दा हामीले सभासद पठाउन सफल भयौँ, म पार्टीको अध्यक्षको तर्फबाट, सिनियर पार्टीको तर्फबाट, मञ्चको तर्फबाट यहाँ सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु मित्रहरू। त्यो कुरा हामीले बुझेका छौँ, जुनसुकै पार्टीमा अहिले जनता रहे पनि अहिले जनताको जिज्ञासा के छ भने यो कुमार लिङ्गेनको नेतृत्वमा रहेको यो सङ्घीय मञ्च लिम्बुवान भन्ने यो चिज चाहिँ अलिक अगाडि गइदिए हुन्थ्यो, यसलाई पनि एकपल्ट हामीले यो पार्टीलाई पनि एकपल्ट हेर्नु पाए हुन्थ्यो भन्ने छ। नभए थाहै थिएन अब चुनाव चिन्ह भनेर, 1 स्थानीय चुनावमा हामीले चिन्नै पाएनौँ, अब अरू पार्टीले त स्थानीयमै सबै चुनाव सकेका थिए होइन, अनि लड्यो उनीहरूलाई सहिलो हो, स्थानीयमा हाम्रो पुगरी नै थाहा थिएन, अनि 1 पुगरी भनेर जाँदा पनि सभासद पाइयो। तर मित्रहरू अबको चुनावसम्म पुग्दाखेरि खुकुरीले खुकुरी देख्नुहुनेछ, अरू केही देख्नुहुन्न तपाईँ। तर यसै प्रकारले अलिअलि जनतालाई थाहा भयो होला अहिलेको लडाइँ भनेको
नठिक्छ त्यो अरुण मोदी भारतलाई मोदीलाई सँग सम्झौता भयो होइन विकासको लागि विदेशी पुँजी आउनु हुँदैन भन्ने होइन तर ओलीजीले त्यसको लागि एकचोटि सर्वदलीय बैठक यहाँ लिम्बुवान खम्बुवानको लागि नै भइरहेको छ कम्तीमा एउटा छलफल राखे कि हुन्छ तर त्यो गरेन र हाम्रो लडाइँ भनेको त्यो त्यो अरुण र अरुणको जुन उद्घाटन भयो अरुण तेस्रोको त्यो ओलीले उद्घाटन गर्ने हो कि शेरगमले गर्ने हो हाम्रो लडाइँ यसमै हाम्रो लडाइँ भने त्यो अरुण तेस्रोको उद्घाटन ओलीले होइन यहाँका मुख्यमन्त्री शेरगम राईको हातबाट हुनुपर्थ्यो भन्ने हो कि प्रान्तीय लडाइँ भनेको यो शेरगम चुप लागेर बसे बोल्यो भने भने यता ओलीले अपनाएर सुझाव दिनुहुन्छ त्यो साथी तर लिम्बुवानको यहाँ मन्सको मुख्यमन्त्री भएको भए यस्ता ओली सोलीका हात चार बाँचेर ओरेर हामी त्यो मोदीसँग होस् कि चाहिँ जी सिनपिङसँग बोलाएर आइन्छ जी सिनपिङ यहाँ तर मोदी काठमाडौँबाट होइन वर्चस्व आइन्छ मोदी किमा खान्तामा यहाँ बसेर मोदी र यहाँ चाहिँ मतलब के अरे लिम्बुवानको मुख्यमन्त्रीले त्यो चाहिँ र मोदी लिम्बुवानको मुख्यमन्त्री र जी सिनपिङले बसेर त्यो उद्घाटन गर्थे जल जङ्गल जमिन हाम्रो अनि उद्घाटन गर्ने काठमाडौँको प्रधानमन्त्रीले लिम्बुवानलाई किन आउँदा अगाडि दिँदैन लिम्बुवान अगाडि आएको भए खोकरी चिन्न अगाडि आएको भए मारामार भइसक्यो केटा केन्द्रसँग उहाँलाई भइसक्यो क्या लडाइँ नै भइसक्यो किनभने संविधानमा लेखेको छ पुलिस प्रान्तले चलाउने भनेर अब अहिले चलाउनु दिएको छैन पुलिसलाई अब लिम्बुवानको मुख्यमन्त्री यदि शेरमा शेरगनको ठाउँमा हाम्रो कोही मुख्यमन्त्री भएको भए पुलिस चलाउनु दिए भन्थ्यौँ हामी यदि उसले दिएन भने हामी नयाँ पुलिस गठन गरिदिन्थ्यौँ होइन नयाँ हात हतियार लिइदिन्थ्यौँ यहाँ ग्रामीण पुलिस सुरु भइसक्छ यो जो कोहीन है जो कोहीन जो हुनेवाला थियो जो कहिले जो हुने हुन गइरहेको छ अब हुन गइरहेको छ आगामी दिनमा त्यसले गर्दा नेपालको राजनीतिलाई काही प्रकार नसम्म यो जो कहिले आगामी दिनमा हुन गइरहेको छ र मैले फेरि पनि अरुण तेस्रोको के उद्घाटन नरेन्द्र मोदी र शेरगम राईको हातबाट हुनुपर्छ त्यो प्रान्तको अधिकारको कुरा हो काठमाडौँको प्रधानमन्त्रीकोसँग त्यो अधिकार छैन त्यस संहितामा गइसकेपछि प्रश्न हाम्रो अगाडि प्रान्तको पुलिसहरू यो गोरेलाई अहिले जुन ओलालाई गएर गोरे भाइ चिने जानेकै भाइ हो अब नेपालको यही भए ठिकै छ त्यो पनि केही कमेन्ट छैन उसको पनि आफ्नै बाध्यता होला कि के हो त्यो थाहा छैन तर त्यो गोरे भाइलाई म भाइ नै भन्छु हाम्रै ओलालाईका भाइ अब उसलाई म त के दोष दिनु र अब सबै पुलिसहरू अब लागेर रहेछन् अब के भन्नु र एउटाले के भन्दैछ फर्काएर अहिले गोरे तँलाई सुट हान्दैछु भनेर त्यही पुलिसले एउटा फोनबाट एसएसपीले डिआइजीले फोन गर्दो रहेछ अन्त फोन ठ्याक्कै राखेर त्यो चाहिँ रेकर्ड हुँदो रहेछ अर्को मोबाइलबाट निकालेर गोरे त्यो अघि भनेको चाहिँ होइन यो चाहिँ खासै त्यो चाहिँ मलाई उता पुऱ्याइदिनु भन्दो रहेछ भएकै त्यो होइन अहिले सेटिङ भनेको त्यही हो दुईवटा सबै डिआइजीहरूसँग दुईवटा फोन हुँदो रहेछ एउटा फोनले ए गरे तँलाई गोली हान्दैछु भन्दो रहेछ अनि ठ्याक्कै राख्दै चाहिँ अर्को फोन त्यो अर्को फोन नम्बर चाहिँ श्रीमतीको या घरमा काम गर्नेको नाममा निकालेको हुन्छ अनि थाहै हुँदैन त्यो कसको फोन नम्बर गोरेसँग पनि दुईवटा फोन छ होइन एउटा फोन फोनमा पुलिस र गुन्डा जस्तो भएर टक्कर गरे जस्तो अर्को फोनमा गोरे त्यो अहिले चाहिँ होइन है रेला गरेको थिएँ मैले भनिदियो बस सेटिङ भनेको त्यही हो नि अब यस्तो रहेछ पुलिस प्रशासन सबै त नभन म्यानलाई अब गोरेलाई के अब यहाँ त गोरेको सुरक्षा गर्नुपर्ने जुलुस लाउने बेला भइरहेको छ है यहाँ गोरे बचाउ अभियान अस्ति एकजना विश्वकर्म एकजना चौधरी यो केसमा ल सनम साथले त उनीहरूले मारे तर एकजना चौधरी पुलिसको हिरासतभित्र मारियो अर्को एयरपोर्टको हराई एक्सिडेन्ट भएर मरेको नाटक गरियो त्यसले गर्दाखेरि मित्रहरू यो यस्तो चलिरहेको यो सिस्टम छ तर यदि लिम्बुवानले जितेको भए के हुन्थ्यो त्यो गोरेको बयान लिम्बुवान पुलिसले दिन्थ्यो नम्बर काठमाडौँको पुलिसलाई हामी एक सप्तकोशी एक काटेर आउन दिने थिएन उहाँलाई हुन्छ नि क्या त मलाई नै हुन्छ हाँडा नै हुन्छ भन्नु त्यस कारणले गर्दा किन यो एउटा यो नयाँ पार्टी
लिम्बुनामा यो खुकुरीलाई किन अगाडि आउन दिएका छैनन्? किन हतार हतार ओलीजी र प्रसन्नजीको किन यो मिलन भयो भन्दा प्रसन्नजीलाई राम्रो थाहा छ लिम्बुवानको सामर्थ्य के हो। कुमार लिङ्गनलाई कसैले नजिक पारेर चिनेका छन् भने मिस्टर प्रसन्नले चिनेका छन्, किन हामी बहुत धेरै सहकार्य गरेका छौँ। ओली एकदमै यो भने यो किराको कुरा आउँदा यसमा पक्का छ, ओली सबैभन्दा बढी झस्किएका छन् भने लिम्बुवानसँग झस्किएको छ, किनभने लिम्बुवानले देशको संहिताको एउटा सबभन्दा ठुलो आवधार शक्ति हो। यस्तो शक्ति होइन ओली फटा ओलीले चाहिँ मलाई के अरे यहाँ भन्ने त्यहाँ भन्ने ओलीको हातमा जनता लडाउने अनि भोलि ओली ओलीकै सरकारमा सक्कै परेर मन्त्री शक्ति खाने लिम्बुवानको शक्ति होइन होइन होइन, ओलीसँग टक्कर गर्छ, सिंहदरबारसँग टक्कर गर्छ लिम्बुवान, बुझ्नु भएन? हेर्दै जानुहोस् केन्द्रसँग टक्कर गर्ने हो। हाम्रो शासन आएको बेला अरू देशलाई हामी रद्द गराएर यदि भारतले अरू फट चाहिन्छ भने मोदी हेलिकप्टर लिएर आएर किमा खाङ्कामा लिम्बुवानको मुख्यमन्त्रीसँग उसले चेम्बलेर दुईजना भएर रिबन काटेर त्यो उद्घाटन गर्नुपर्छ, अनि मात्रै अरू थर उसले बनाउन पाउँछ। यो त गरेरै पर्छौँ हामी, बुझ्नु भएन? त्यसले गर्दा एउटा नयाँ भिजन छैन। अब यो प्रान्तको अधिकार केन्द्रबाट लिनुपर्ने बेलामा केन्द्र पनि त्यही घामेलाई दिनुभयो, तब प्रान्त पनि त्यो घामेलाई दिनुभयो। अब माथिसँग टक्कर गरेर अधिकार ल्याउनु पर्ने बेलामा अब माथिको पनि त्यही सरकार छ, तलको पनि त्यही सरकार छ। अहिले मात्रै अलिकति जनताले बुझे, अरे माथि केन्द्रमा यो पानलाई दिए पनि यो प्रान्तमा चाहिँ यो प्रान्तमा लागि लड्ने शक्तिलाई दिनुपर्ने छ, किनभने दुई दुईवटा भोट हान्ने सिस्टम थियो, केन्द्रको भिन्नै प्रान्तको भिन्नै चुनाव थियो, एउटै पार्टीलाई दिने यो मूर्खता गर्नुहुने थिएन भनेर जनताले अलिकति बुझे। र सायद तपाईँले त्यो गरेर ठिक छ, माथि प्रधानमन्त्री कङ्ग्रेसमै बनाउनुहोस्, तर यो प्रान्त प्रान्तमा चाहिँ एउटा नयाँ शक्ति हामी जस्ता नयाँ विचारलाई दिनुभएको थियो भने ठुलो लडाइँ हुन्थ्यो, त्यो लडाइँले एउटा नयाँ विकास दिन्थ्यो देशलाई। म यो कुरा यहाँ राख्न चाहन्छु मित्रहरू। अब अघि नेताहरूले भनिसक्नुभयो यहाँ धरानको विजयपुरको कुराहरू, यस्तो साह्रो जोक नगर, विजयपुरको अलिमुनि बुढा सुत्ता रहेको ठाउँमा जो विजयपुर मैले जङ्गल भनेको, अहिले पनि यहाँ माथि जहाँबाट पानी ल्याउने भनेको पानी त ल्याइँदै नै रहेछ नि त, त्यहाँ पानी त खाँदै रहेछ नि, त्यही पानीलाई अलिकति बढाइदिए कि हुन्थ्यो, तर जबरजस्ती माथि यो लिम्बुवान र किराँतकालीन लिम्बुवानको एउटा दरबार रहेको दरबार क्षेत्रमा ट्याङ्की बढाउने। यहाँ त हेर्नुहोस् त्यो विजयपुरमा त कुनै दिन राजा महाराजा बस्थे, इतिहासकारहरू सङ्गीतकारहरू बस्थे, ठुलो दरबार थियो त्यहाँ, दसौँ हजार सेना थियो, कोही सेनाको कारणले गर्दा अङ्ग्रेज पनि आउन सकेको थिएन, त्यस्तो ठाउँ थियो त्यो विजयपुर। त्यो विजयपुरलाई के नाम दिए यहाँका काकाबाटा बनाउँदाहरूले, दखालिङले भट्टामुङ्गे दरबार भन्यो, अनि भट्टामुङ्गे दरबार भनेपछि हाम्रो नानीहरू त्यहाँ घुम्न जान्छ त, ल हाङ बुद्धिकर्णको भयङ्कर दरबार भन्नुहोस् त सबै जान्छ, नामले त्यस्तो फरक हुन्छ। अनि भट्टामुङ्गे भयो भने को जान्छ, ए नजाउँ भरे हामी पनि जस्तो लखालिङ्गे होइन्छ नजाउँ भन्छ। अब यो महान विजयपुरको दरबारबाट भट्टामुङ्गेमा त बनायो, अब पाँच वर्ष पछाडि के हुन्थ्यो त्यो विजयपुर डाँडा होइन, त्यो चाहिँ के हुन्थ्यो ट्याङ्की डाँडा हुन्थ्यो, ट्याङ्की डाँडा। यसरी इतिहासलाई किन गर्दै लाने एउटा गुरु योजना थियो। त्यसमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान मञ्चको अगुवाईमा जो एउटा सर्वदलीय समिति सङ्घर्ष समिति बनाएर सङ्घर्ष भयो, म सबै यहाँका सङ्घर्ष समितिका सबै दलहरूलाई धन्यवाद दिन चाहन्छु र हाम्रो पार्टीबाट नेतृत्व गर्नुहुने हाम्रो संयोजक घानसङ लावती जो हाम्रो महासचिव पनि हुनुहुन्छ, अस्वस्थताको कारणले आज उहाँले बोल्न सक्नु भएन, संयोजक घानसङजी, जिल्ला अध्यक्ष अमरजी, यहाँ हाम्रा इन्चार्ज भूपेन्द्रजी, हाम्रा यहाँ संस्थापक गजेन्द्र चुङ्गनजी, सबै साथीहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँको एउटा कडा नेतृत्वले गर्दाखेरि विजयपुर बच्यो नि त, बच्यो नि त विजयपुर। हे महान धरानवासीहरू, कान खोलेर सुन्नुहोस्, दिमागको दिमागको पर्दालाई खोलेर सुन्नुहोस्, त्यही विराटनगर हेर्नुहोस् त, आज तर्पिराखेको छ, तर्पिराखेको छ, राजधानी देऊ न राजधानी देऊ, विराटनगर सिद्धिनु आँट्यो, साथै राजधानी नहुने भने अबको तिन वर्षमा विराटनगर गयो भने
त्यो हेर होइन 70 वर्ष अगाडिको सहर जस्तो भइसक्छ राख्न भन्छ तर राजधानी नहुँदा पनि भरान के छ एकदमै यो कुनै एउटा सिङ्गापुर आए जस्तो लाग्छ यहाँ शानमा छ भरान भरान आफै शानमा आएको होइन भरान किन यो शानमा आएको भन्दा भरानसँग महान विजयपुरको बुढा सुब्बा उसको साथमा छ क्या अनि भरान भरान भएको हो त्यो विजयपुरलाई क्रान्तिकार बनाउनुहोस् त्यो यिनीहरूको भन्दा 10 गुणा यसको स्थिति खतम हुन्छ यो ऐतिहासिक धरोहर भनेको त सम्पत्ति हो हिरामती हो त्यो सम्मान हो सिंह हो दाजुभाइ दिदी बहिनीहरू भरानले बुझ्नुपर्छ यस्तो कुराहरू आज बेलायतमा संसारका मान्छेहरू हेर्न जान्छन् किन भन्दा शेक्सपियरको घर हेर्न जान्छन् न्युटनको घर हेर्न जान्छन् त्यहाँ